अनि यो चाहिँ नेक्स्ट हो यहाँ हेर्नु न नानी चाहिँ कर्नडक खाँदैछ अनि उसलाई तातो पऱ्यो नि मैले खाएको अब मेरो चिजहरू त तानेर खाँदैछिन् यता नानी पनि खाँदैछ ठुलो छोरी पनि खाँदैछिन् हामी चाहिँ उनीहरूलाई मनपर्छ अनि किनिदिएको थिएँ खाँदैछन् चिजहरूसँग तानी तानी खाँदैछन् छोरीहरू अनि यो चाहिँ पिज्जा मगाइदिएको थिएँ पिज्जा खाने मामु भने अनि चिकन पिज्जा मिडियम साइजको मगाएको थियौँ मलाई चाहिँ खासै मन पर्दैन त्यो पनि एउटा बाइट चाहिँ खाएको थिएँ मैले मलाई चाहिँ खासै मन पर्दैन पिज्जाहरू मेरो बच्चालाई चाहिँ धेरै नै मनपर्छ यिनीहरूलाई चाहिँ पिज्जाहरू बर्गरहरू अनि मैले चाहिँ C.momo मगाएको थिएँ मलाई चाहिँ C.momo अत्याधिकै मनपर्छ फेरि कस्तो यम्मी ल्याइदिएको थियो मिठो थियो अनि सानो छोरीले त खाँदैन म र ठुलो छोरीले चाहिँ बाडी खायौँ लास्ट टाइममा अनि पे गर्ने ठाउँमा आयौँ खाइसकेर पे गर्न आँट्दैछौँ अनि चाहिँ बाहिर घुम्न निस्केको बाहिर घरबाट के अरे